हेलो एभ्रीवान, नमस्ते। आजको भिडियोमा म बिहे भोजमा जस्तै गरी फुलकोपी र आलुको सब्जी बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मैले रेसिपीको लागि चाहिने सामग्रीहरू रेडी गरेर राखेको छु। भिडियोमा म रेसिपी बनाउँदै गर्दा भन्दै जानेछु। यसको लागि सर्वप्रथम म तातो कराईमा 6-7 टेबल स्पुन जति तेललाई राख्छु र तेल तातिएपछि तेलमा आलुलाई राख्छु। मैले आलुलाई धेरै मसिनो गरी काटेको छुइनँ र यसलाई 70% जति पाक्ने गरी तेलमा नै चलाउँदै पकाउँछु। पुरै चाहिँ अहिले नै पकाउँदिनँ। आलु यत्तिको पाकेपछि म आलुलाई बाहिर निकाल्छु। र यसै गरी काउलीलाई पनि कराईमा राख्छु र काउलीलाई पनि 70% जति पाक्ने गरी तेलमा पकाउँछु। काउलीलाई पनि कराईबाट निकालिसकेपछि कराईमा मसलाहरू पकाउनको निम्ति थप 2 चम्ची जति तेललाई एड गर्छु। तेल तातिसकेपछि अब तेलमा 5 फुरन मसला राख्छु। त्यसै गरी 3 वटा ल्वाङ, 3 वटा दालचिनी र 2 वटा तेजपत्तालाई पनि राख्छु। हजुरहरूले आफूसँग भएको थप मसलाहरूलाई थप्न सक्नुहुन्छ। सबै ड्राई मसलाहरूलाई तेलमा मिक्स गरिदिन्छु र 2 वटा काटेको खुर्सानी र मसिनो गरी काटेको प्याजलाई पनि राखिदिन्छु। मैले एउटा ठुलो खाले प्याजलाई मसिनो गरी चप गरेर राखेको थिएँ। प्याजलाई म 1 मिनट जति काँचोपन नहराउन्जेलसम्मको लागि तेलमा फ्राई गर्छु। प्याज पाकिसकेपछि यसमा म मसिनो गरी काटेको टमाटरलाई पनि राख्छु र राम्रोसँग मिक्स गर्छु। अब यसमा म 1/2 चम्ची बेसार, 1/2 लसुनको पेस्टलाई पनि राख्छु र राम्रोसँग चलाउँछु। टमाटरसँग मसलालाई 3-4 मिनटसम्म राम्रोसँग पकाउनुपर्छ। सबै मसलाहरूलाई मिक्स हुन दिनको लागि थोरै पानीलाई पनि राख्छु। मैले यहाँ 1/2 चम्ची रातो धुलो खोर्सानी र 1 चम्ची धनिया पाउडरलाई पनि राखेको छु। मसलाहरू राम्रोसँग भुटिएन भने सब्जीमा राम्रो स्वाद आउँदैन। यसरी मसलाले तेल नछोडिन्जेलसम्म पकाउनुपर्छ। यो मसला पाकिसकेपछि अब म यसमा तेलमा पकाएको आलु र काउलीलाई पनि राखिदिन्छु र पाकेको मसलाहरूसँग मिक्स गरिदिन्छु। मिक्स गरिदिइसकेपछि अब सब्जी पाक्नको निम्ति थोरै पानीलाई राख्छु र स्वाद अनुसार नुन पनि राखेर चलाइदिन्छु। सब्जीलाई हल्कासँगले 1 एकैछिन चलाइदिन्छु। धेरै चलाउँदा चाहिँ कोपी टुक्रिन सक्छ। यो सब्जीलाई धेरै नटुक्रिने तरिकाले पकाउँदा नै हेर्दा पनि राम्रो र खाँदा पनि मिठो हुन्छ। र बिचबिचमा चेक गर्दै थोरै थोरै पानी एड गर्दै धेरै नचलाइकन राम्ररी पकाउँछु।
यो सब्जी पाकिसक्यो अब अन्त्यमा म काटेको धनियालाई राखेर चलाइदिन्छु कोपी राम्रोसँग पाकिसकेको छ यसरी पकाएको कोपी र आलुको सब्जी एकदमै मिठो हुन्छ हजुरहरूले पनि यो तरिकाले ट्राई गर्नुहोला भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद भिडियो मन परेमा भिडियोलाई लाइक कमेन्ट र सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद